साथीहरू आज म तपाईहरुलाई गिट कसरी ल्यापटपमा इन्स्टल गर्ने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला गुगलमा गएर गिट भनेर सर्च हान्नु होला। त्यसपछि तपाईलाई गिटको वेबसाइट आउँछ। त्यसमा गएर हजुरले डाउनलोड्स भन्ने अप्सनमा क्लिक गर्नु होला। डाउनलोड्स भन्ने अप्सनमा क्लिक गरेपछि हजुरलाई यहाँ विन्डोज देख्नुहुन्छ। विन्डोज तपाईको कुन अपरेटिङ सिस्टम हो त्यही अनुसार सिलेक्ट गर्नु होला। मेरो चाहिँ विन्डोज हो, त्यही भएर मैले विन्डोजमा सिलेक्ट गरे। विन्डोजमा सिलेक्ट गरेपछि हजुरले हजुरको ल्यापटपले कुन बिट सपोर्ट गर्छ त्यही अनुसार तपाईले डाउनलोड गर्नु होला। मेरो चाहिँ 64 बिट भएर मैले 64 बिट इन्स्टल गरे, डाउनलोड गरे। यसलाई स्टार्ट डाउनलोड गरिदिनु होला। डाउनलोड भइसकेपछि हजुरले ओपन गर्नु होला। यसलाई यस गरिदिनु होला। त्यसपछि नेक्स्ट मेरो पहिल्यै भएको कारणले यस्तो देखाएको, तपाईले यस गरिदिनु होला। यसमा नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनु होला। हाम्रो गिट इन्स्टल भइसकेको छ।